नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सरकारले सत्तामुखी भएर राष्ट्रिय हित त्यागेको एमाले अध्यक्ष ओलीको आरोप। महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन। नेपाली उद्योगमा विदेशी कामदार राखेको विषयमा संसदीय समितिको चासो। अनुगमन गरी लागत सङ्कलन गर्न श्रम विभागलाई निर्देशन। नेकपा महासचिव विप्लव लगायतका शीर्ष नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी। कर्तव्यज्ञान र राज्य विरुद्धको अपराध गरेको अभियोग। अमेरिकाको न्युयोर्कमा हालसम्म 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि। सार्वजनिक स्वास्थ्य सङ्कटको घोषणा। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक। नेपालको पहिलो प्रतिद्वन्दी भुटान। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताउनु भएको छ। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उहाँले नेपालको भूगोल समेटिएको नक्सा जारी गरेपछि उपद्रो हुन्छ भन्ने आफूलाई लागेको र त्यसै अनुसार प्रधानमन्त्रीत्व गुमाउनु पुगेको बताउनुभयो। ओलीले नाकाबन्दी सदाका लागि अन्त्य गरे बापत आफूले यसअघि पनि प्रधानमन्त्री पद उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री पद गुमाउन पर्दा आफूलाई कति पनि पीड नलागेको तर सत्तामुखी भएर अहिले भइरहेका गतिविधिले भने आफू चिन्तित भएको प्रतिक्रिया दिनुभयो। उहाँले सत्तामुखी भएर राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम नगर्न पनि सत्तारूढ दलहरूलाई सचेत गराउनुभयो। त्यस अवसरमा उहाँले 2026 सालमा दक्षिण छिमेकीका 17वटा सैन्य पोस्टहरू उत्तरी सिमानामा राख्ने मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा भएको सम्झौता हटाउने काम गरे बापत तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले पनि आफूले जस्तै प्रधानमन्त्री पद गुमाउनु परेको स्मरण गराउनुभयो। हाम्रा हितहरूको रक्षा गर्न सक्छौं, अडान नै भएन भने रक्षा कसरी गर्ने? हाम्रो दृष्टिकोण, हाम्रो अडान र हामी सत्तामुखी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने खालका गलत अभ्यास गर्न उद्यत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। मातृका प्रसाद कोइरालाजी भारत गएर 8 साल माघमा उत्तरी सिमानामा दक्षिणी छिमेकीका 17वटा सैन्य पोस्टहरू राख्ने सहमति गरेर आउनुभयो। त्यो कुरालाई कीर्तिनिधि विष्टले 26 सालमा हटाउनुभयो। हटाए बापत उहाँको प्रधानमन्त्रीत्व गयो। थाहा थियो उहाँलाई प्रधानमन्त्रीत्व जान्छ भन्ने कुरा, तर उहाँले प्रधानमन्त्रीत्व जाओस् तर यो ठिक भएन भनेर उत्तरका चेकपोस्टहरू हटाउनु। अध्यक्ष ओलीले पूर्वजहरूले ज्यान दिएर जोगाएको देशलाई हामीले रक्षा गर्ने अडिग भए मात्रै पुग्ने टिप्पणी समेत दोहोर्याउनु भयो। मुलुकको राष्ट्रिय हित र स्वाभिमानको रक्षाका लागि पूर्वजहरूले ज्यान दिए, लडे, हामीले अडिग भए मात्रै पनि पुग्ने उहाँको भनाइ थियो। ओलीले एमसीसी सम्झौतालाई राष्ट्रिय बहसमा लैजानका लागि आफूले संसदमा पेश गरे पनि त्यसलाई अनर्थ लगाइएको भन्दै गुनासो समेत गर्नुभयो।
महँगी र भ्रष्टाचारको विरोधमा प्रतिपक्षी दल नेकपा एमाले काठमाडौँमा प्रदर्शन गरेको छ। देशमा धान्नै नसक्ने गरी महँगी बढेको तथा भ्रष्टाचार लगायतका गतिविधि बढेको भन्दै एमाले नियन्त्रणको माग गरेको हो। विरोध सभालाई सम्बोधन गर्दै एमालेका नेताहरूले महँगी र भ्रष्टाचार विरुद्ध आम मानिसलाई सडकमा आउन आह्वान गरेका थिए। मेनुका लम्सालको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय राजधानी काठमाडौँमा महँगी र भ्रष्टाचारको विरोध गर्दै प्रदर्शन गरेको छ। आफूले सरकार सञ्चालन गर्दासम्म देशमा महँगी र भ्रष्टाचार नभएको दावी गर्ने गरेको एमाले आफ्नो सत्ता समाप्त भए लगत्तै बढेको महँगी नियन्त्रण गर्न सरकार चुकेको आरोप लगाउँदै आएको छ। सर्वसाधारणले धान्न नसक्ने गरी बढेको मूल्यवृद्धिको विरोधमा आज नेकपा एमाले कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध सभालाई सम्बोधन गर्दै एमाले नेताहरूले देशमा अराजकता बढ्दै गएको तथा त्यसलाई नियन्त्रणमा राख्न सरकारले नसकेको आरोप लगाएका छन्। उनीहरूले मुलुकमा भ्रष्टाचार महँगी बढेको भए पनि सरकारको ध्यान भने अन्य कुरामा भएको बताए। आम मानिसले धान्न नसक्ने गरी महँगी बढ्दा पनि सरकार सर्वसाधारणको गुनासो सुन्ने र त्यसको सम्बन्धमा सुन्ने र त्यसको सम्बोधनमा चुक्दै गएको उनीहरूको आरोप थियो। यो सरकारले जनतालाई के दियो? भ्रष्टाचार दियो, काङ्के दियो, मुलुकलाई आर्थिक सङ्कटमा पुर्यायो भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामी सरकारमा रहेका बखत हामीले यो मुलुकमा 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने क्षमताको विदेशी मुद्राको सञ्चित छोडेर गएका थियौँ। 1 वर्षको अवधिमा यो गठबन्धन सरकारले विदेशी मुद्राको सञ्चितलाई घटाएर 6 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्थामा झारेको छ। 1 वर्षको अवधिमा हामीले 5 महिनाको सामर्थ्यलाई गुमाएको कुरामा तपाईहरुका बीचमा राख्न चाहन्छु। जुन कुनै पार्टीले नेतृत्व गरेको भए पनि जनताले घाँस बाँस कपास जस्तो नैसर्गिक अधिकार भित्र पर्ने आवश्यकताको खाँचो महसुस गर्न नपरोस् भन्ने हरेक जनताको चाहना हुन्छ। तर नेपालमा हरेक समय परिवर्तन हुने सरकारले आफ्ना जनताको आवश्यकता भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न तर्फ तल्लीन भएका कारण नेपाली जनता महँगीको मारमा पर्ने गरेका छन्। दैनिक रूपमा प्रयोगमा आउने खाद्यान्नदेखि लत्ता कपडासम्मको महँगी बढेको छ, जसका कारण हुँदा खाने वर्गलाई समस्या परेको छ। एमाले नेताहरूले सरकारले यस्तो अवस्थामा पनि कसरी सत्ता टिकाउने भन्नेमा मात्र ध्यान केन्द्रित गरेको आरोप लगाउँदै आम सर्वसाधारणका लागि प्रदर्शन गरेको दावी गरेको छ। महँगी, बेथिति, भ्रष्टाचार, कृत्रिम अभाव इतिहासमै नभएको ढङ्गले अहिले देखिँदैछ। किसानले मल पाएको छैन, विद्यार्थीले पुस्तक पाएको छैन, व्यापारी व्यवसायीले लोन पाउँदैनन्। त्यसले गर्दा अर्थतन्त्र एउटा गम्भीर सङ्कटतर्फ जाँदैछ। सरकारको दायित्व भनेको जनतालाई यो बेलामा राहत प्रदान गर्ने हो, जनताको भावनाको सम्बोधन गर्नुपर्ने हो। तर सरकारलाई त्यसको मतलब छैन। के गर्दा आफ्नो सत्ता सुरक्षित हुन्छ, के गर्दा अरबौँ कमिसनको सेटिङको उद्देश्य प्राप्ति गर्न सकिन्छ, त्यसमा मात्र केन्द्रित भएको हुँदा अहिले आज हामीले उपत्यका स्तरीय यो हाम्रो पार्टी आबद्ध मातहत कमिटी र जनसङ्गठनको आह्वानमा हामीले यो विरोध प्रदर्शन आयोजना गर्यौं। केही समय अगाडि मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि आफ्ना सम्पूर्ण जनताका निम्ति सेवा सुविधाको प्याकेज घोषणा गर्ने बाचा गरेका जनप्रतिनिधिहरू आफ्ना जनताहरूले थेग्न नसक्ने गरी वृद्धि भएको मूल्यलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा खासै ध्यान दिएको देखिँदैन। मूल्यवृद्धि नियन्त्रण गर्न सबै एकै ठाउँमा उभिनु पर्ने भए पनि कसको सरकार छ भन्ने विषयले आम सर्वसाधारण समेत विभाजित हुने गरेका छन्। प्रतिपक्षी दलका रूपमा रहँदा प्रतिपक्षी दलको भूमिका मात्र निर्वाह भन्दा पनि आम सर्वसाधारणका लागि सहज हुने गरी सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिन सके साँच्चै महँगीको मारमा परेका सर्वसाधारणले राहतको महसुस गर्न सक्थे। तर सत्तामा रहँदा काम चाहिँ नगर्ने तर सत्ता बाहिर रहँदा मात्र गरिने विरोधले महँगीको मारमा परेका सर्वसाधारणको चुलो सस्तो बनाउन भनि सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालमा पेट्रोलियम पदार्थ लगायत आयातित दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा सर्वसाधारणहरू मारमा परेका छन्। सर्वसाधारणको दैनिकी धान्न नसक्ने गरी मूल्य वृद्धि भएको भन्दै नेकपा एमालेका विभिन्न भातृ संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरे। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, उपभोग्य वस्तुको मूल्य वृद्धिले तपाईलाई कस्तो असर गरेको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भएको छ त्यो कारणले गर्दाखेरि चाहिँ हरेक दैनिक उपभोग्य सामानहरूको पनि मूल्य वृद्धि भइरहेको छ। यसले गर्दाखेरि चाहिँ म पनि एउटा बेरोजगार युवा हो नि त, त्यसकारण मेरो जीवन लगायत चाहिँ आम विद्यार्थीहरूको जीवनमा पनि यसले चाहिँ प्रत्यक्ष असर पारेको छ। यसले मलाई मात्रै होइन समग्र रूपमा हेर्दाखेरि सम्पूर्ण जनता, सम्पूर्ण सर्वहारा जनता वर्गदेखि लिएर सम्पूर्ण जनवर्गमा गहिरो असर पारिरहेको छ होइन। अचाक्ली मूल्य वृद्धि, पेट्रोलियम पदार्थको न्यू देखाएर कालोबजारी अनि भ्रष्टाचार मौलाउँदै गएको छ। धेरै स्ट्रगल गरिरहेको छु। मैले भने त म महिनाको 15-16 हजार कमाउँछु। प्याज छ 140-50 रुपियाँ, टमाटर छ 140-50 रुपियाँ, खोर्सानी त्यस्तै छ, लौकाको सब्जी त्यस्तै छ, भिन्डी त्यस्तै छ, आलु त्यस्तै छ। अब मैले मासु खाने त अब म सोचै हराइसक्यो मेरो मनबाट। चिकन खाउँ भनेर कहिलेकाहीँ सोध्छु, चिकन त खानै नसक्ने भएँ। अब मलाई यो दैनिक उपभोग्य हुने वस्तु यो हेर्नुहोस्, तेल हेर्नुहोस्, तोरीको तेल 390 रुपियाँ हात। यो खाद्य वृद्धि त अति नै भइसक्यो कि क्या म्याम। म एउटा दृष्टिहीन व्यक्ति पनि हो होइन। मैले हिजो नै एउटा चामलको मूल्य हेर्दा मैले 2100मा चामल हाल्नु परेको छ क्या। अहिले तपाईँको खाद्यमा मात्र नभएर तपाईँको यो तरकारीमा जुन छ नि, यो हामी जस्ता गरिब भएका व्यक्तिहरूलाई त यो सरकारले यस्तो गरिबी बनाएर हामीहरूलाई एकदम सडकमा नै ल्याइसक्यो क्या म्याम। अहिले अवस्था नै खाने अवस्था छैन क्या। यसले गर्दा चाहिँ अस्थायित्व जुन घर व्यवहार पार्नलाई 5000, 10,000ले पुग्ने 15,000, 20,000 एकदम बढिरहेको। यसले गर्दा चाहिँ कष्टकर जीवनयापन भइरहेछ। अब हामी दैनिक रूपमा काम गरी खाने मान्छेहरूलाई यसको असर त भइ नै हाल्छ नि। हामी सबैलाई मूल्य वृद्धिको असर धेरै छ। खाने तेलको कुरा गर्नुहोस्, हेर्नुहोस् होइन, खाने तेल आज कहाँ पुगेको छ, चिनी कहाँ पुगेको छ, हरेक कुराले समस्या छ नि। महँगी वृद्धिले मलाई मात्रै होइन नेपालका सारा जनतालाई परेको छ। हेर्दाखेरि पेट्रोल पदार्थमा मात्रै बढेको देखिन्छ, तर त्यसको कारणले धेरै कुरामा चाहिँ मूल्य वृद्धि भएर चाहिँ सामान्य रोजगार गर्ने, सामान्य यो मजदुर गर्नेहरूलाई चाहिँ धेरै गाह्रो भएको छ। संसदीय समितिले नेपाली उद्योगमा विदेशी मजदुरहरू राखिएको विषयमा श्रम विभागलाई अनुगमन गरेर लागत सङ्कलन गर्न निर्देशन दिएको छ। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले नेपाली उद्योगमा विदेशी कामदारको लागत सङ्कलन गरी विदेशी कामदारको ठाउँमा स्वदेशी कामदार राख्न निर्देशन दिनुभयो। सभापति श्रीवास्तवले कतार, इजरायल तथा दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट भए गरेका कार्य प्रगतिको विवरण समितिमा पठाउन मन्त्रालयलाई निर्देशन दिनुभयो। उद्योग भयो, के अरे श्रम भयो, निर्माण यातायात भयो तथा अन्य सम्बन्धित निकायहरूलाई श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरी स्थानीय यस सम्बन्धमा मजदुर र उद्योगको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्ने। 3. विभिन्न कारखानाहरूमा विदेशी कामदारहरू रहेको विषयमा श्रम विभाग मार्फत सोको अनुगमन गरी लागत सङ्कलन गरी र विदेशीको ठाउँमा स्वदेशी रोजगारलाई सिर्जना गरी उनीहरूलाई कर्मीको रूपमा त्यहाँ स्थापित गर्ने। सो सम्बन्धमा आवश्यक सहयोग चाहिएमा समितिका मान्यजीहरूलाई समेत सहभागी गराउने निर्देशन दिन्छ। सभापति श्रीवास्तवले नेपाली उद्योगमा स्वदेशी कामदार राख्ने विषयमा आपसी सहयोगका लागि समिति सदस्यहरूलाई पनि सहभागी गराउन निर्देशन दिनुभयो। समितिले सम्बन्धित मन्त्रालयहरू, उद्योग, श्रम र भौतिक पूर्वाधार तथा अन्य निकायहरूसँग समन्वय गरी श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरेर उद्योग मजदुरका समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्न मन्त्रालयलाई निर्देशन दिएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिकाको बेचबिखन र ओसार पसारको रोकथाम नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। एक रिपोर्ट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनर्स्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको पनि स्पष्ट पारिन्। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसार पसार संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनले भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गर्ने र पीडितलाई राहत दिने गरी पुनर्स्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताइन्। सोचौं र यसको समाधानको बाटोमा जाउँ। मन्त्रालयले कुनै पनि गर्न सक्ने मन्त्रालयको दायराभित्र रहेको गर्न सक्ने स्रोत साधनले भ्याएसम्म गर्न सक्ने पुनर्स्थापना केन्द्रहरू पनि लाई सपोर्ट गरिरहेको छ। मन्त्रालयले आफैले पनि के अरे चाहिँ निर्माण कार्यको लागि भएको थोरै बजेटबाट पनि विनियोजन गरिरहेको छ। त्यसकारणले मन्त्रालयले कुनै पनि हालतमा यस्तो संवेदनशील विषयमा कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धता जनाउँदै मन्त्री रेग्मीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको ऐनलाई यही संसदबाटै पारित गराउने गरी तयारी गरिरहेको पनि जानकारी दिइन्। फास्ट ट्र्याकबाट त्यसलाई अघि बढाउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोग आवश्यक रहेको पनि मन्त्री रेग्मीले बताइन्। कसरी फास्ट ट्र्याकमा अब यताबाट कानूनमा पठाउनु पर्यो, प्रक्रिया त्यही हो। मैले एकदम फास्ट ट्र्याकमा लान चाहन्छु। म जतिकै फास्ट ट्र्याकमा संवेदनशील हुन कानुन मन्त्रालय पनि पर्यो, सरकारवाला मन्त्रालयहरू पनि पर्यो, समग्र के अरे चाहिँ गइसकेपछि हाउसको समितिहरू पनि हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि सकेसम्म फास्ट ट्र्याकमै लगेर पास होस् भन्ने मेरो पनि अभिप्राय छ र हिजो मात्रै छलफल गरौँ। सम्भवतः आज सचिवजी यहाँ हुनुहुन्छ, आज भोलिमा यो कानुन मन्त्रालयमा गइहाल्छ। त्यसैगरी बैठकमा गृह सचिव टेकनारायण पाण्डेले मनोरञ्जनको क्षेत्रमा हुने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण तथा रोकथामका लागि सरकारले आवश्यक सुरक्षाकर्मीहरूको परिचालन गरेको बताए। मानव बेचबिखन हुन नदिन स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गृह मन्त्रालयले काम गरिरहेको पनि उनको भनाइ थियो। सुरक्षा निकायबाटै दुःख हुन्छ अथवा सताइन्छ भन्ने त्यो अनुभव छ मन्त्रालयको। त्यसलाई हामी व्यवस्थित गर्दैछौँ र सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूको नागरिकताको समस्याको विषय पछिल्लो विधेयक पास भइसकेको अवस्था हुँदा त्यो समस्या अब रहँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। र यो विदेश जाने व्यक्तिहरूले दुःख पाउने अवस्थालाई कम गर्न, न्यूनीकरण गर्नको लागि स्थानीय तहहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। स्थानीय तहमा विदेश जाने व्यक्तिहरू, अरू नागरिकहरूको पनि अभिलेख व्यवस्थित होस्। सचिव पाण्डेले मानव बेचबिखन जस्ता अपराधजन्य काम हुन नदिन सरकारले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको बताए। अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्ति भएको विरोधमा युथ कांग्रेसले प्रदर्शन गरेको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको आरोप लागेपछि राजीनामा दिएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा पुनः मन्त्री बनेको भन्दै युथ कांग्रेस नेपालले विरोध गरेको हो। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा गरिएको प्रदर्शनमा हस्तक्षेप गर्दै प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो। युथ कांग्रेसले आफ्ना 19 जना नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेकपा महासचिव विप्लव लगायतका शीर्ष नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी, कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध गरेको अभियोग। दार्चुलाको शैलेशिखर नगरपालिकाका मेयरमाथि बलात्कार आरोप, सशस्त्र द्वन्द्वका बेला बलात्कार गरेको पीडित महिलाको आरोप।
र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक, नेपालको पहिलो प्रतिद्वन्दी भुटान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले संघीय निजामती ऐनमा नायब सुब्बाका मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। आज सिंहदरबारमा सामान्य प्रशासन मन्त्रालय अगाडि नायब सुब्बा बचाउ अभियान सहित सबै सरकारी विभिन्न निकायका सम्पूर्ण नायब सुब्बाहरूले आन्दोलन सुरु गरेका हुन्। नायब सुब्बा पदमा 10 वर्ष काम गरेकालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था संघीय निजामती ऐनमा राख्नुपर्ने उनीहरूको माग रहेको छ। नायब सुब्बाहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म देशभरका 20,000 नायब सुब्बाहरूले देशभर सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्यस्तै नायब सुब्बाका मागलाई समेटेर तत्काल संघीय निजामती ऐन जारी गर्न समेत माग गरेका छन्। नायब सुब्बा बचाउ अभियानका अभियन्ता नायब सुब्बा उत्तम कटुवालले प्रस्तावित संघीय निजामती ऐनमा नायब सुब्बाहरूका माग सम्बोधन नगर्दा अन्यायमा परेको बताउनु भएको छ। उहाँले नायब सुब्बाका लागि 30% ज्येष्ठता, 10% आन्तरिक, 10% अन्तरसेवाको व्यवस्था हुनुपर्ने माग पनि सरकारले माग नसुनवाई नगरेको गुनासो गर्नुभयो। सरकारले प्रस्तावित ऐनमा छुटाएको विषयवस्तुलाई देशभरिका अन्यायमा परेका नासु, हिजो आन्तरिक व्यवस्था थियो, आन्तरिक व्यवस्था थिएन र संघीय निजामती ऐनमा पनि त्यो नराखेको कारणले गर्दा आज 30% हामीले 30% ज्येष्ठता र 20% 10% आन्तरिक र 10% अन्तरसेवाको व्यवस्था हुनुपर्छ भनेर हामीले नेपाल सरकारसँग माग गरेका थियौँ। नायब सुब्बाहरूले प्रस्तावित संघीय ऐनमा सङ्घ, प्रदेश र स्थानीय तहमा एकरूपता कायम गर्न समय सीमा किटानका साथै सबै तहमा एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा 1 तह वृद्धि हुने गरी तहगत व्यवस्था राख्नुपर्ने माग रहेको छ। राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको पद पूर्तिमा 50% खुला, 40% बढुवा, 10% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग रहेको छ। ललितपुर जिल्ला अदालतले नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। अदालतले विप्लवसँगै पार्टीका प्रवक्ता खड्क बहादुर विश्वकर्मा, धर्मेन्द्र वास्तुला, उदय बहादुर चलाउनी लगायतका अन्य नेता कार्यकर्ता विरुद्ध पनि पक्राउ पूर्जी जारी गरेको छ। हात हतियार तथा खर खजना, विस्फोटक पदार्थ, विस्फोटन गराई, कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध भन्दै अदालतले 35 दिनभित्र अदालतमा हाजिर हुने आदेश दिएको छ। पक्राउ पूर्जी जारी गरिएका अन्य नेताहरूका सुर्खेतका धर्मेन्द्र वास्तुला, रोल्पाका सन्तोष बुढामगर, धादिङ नीलकण्ठका मोहन बहादुर कार्की, बागलुङका टेक बहादुर केसी, कालीकोटका भरत बहादुर बम, कालीकोटकै नवीन विश्वकर्मा, जाजरकोटका उदय बहादुर चलाउनी, गोर्खाकी उमा भुजेल, भोजपुरका पदम बहादुर राई, भक्तपुरका शङ्कर दमाई, सिराहाका दमयन्ती कुमारी श्रेष्ठ चिमोरिया, रोल्पाका बाबुलाल पुनमगर, स्याङ्जाका सुदीप कुवर लगायतका छन्। यसैगरी कपिलवस्तुका वसन्त श्रेष्ठ, बाँकेका धर्मराज बडुलाल, खोटाङका चन्द्रबहादुर बुढाथोकी, काभ्रेका विष्णुप्रसाद तिमल सिन्हा तथा दोलखाका मैदेवी परियार, प्रेम बहादुर दर्नाल, लोकेन्द्र बहादुर दर्नाल, सञ्जीव नेपाली विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। अदालतले 35 दिनभित्र उपस्थित हुन उनीहरूलाई भनेको छ। अन्यथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 65 बमोजिम हुने चेतावनी दिएको छ। तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र विद्रोह अर्थात् जनयुद्धको उपलब्धि भन्दै महिला अधिकार र समानतालाई पनि लिन्छ। माओवादी सङ्घर्षमा महिला सहभागितालाई इतिहासमै सबैभन्दा ठूलो महिला जागरणको रूपमा पनि अर्थ्याइन्छ। तर माओवादी द्वन्द्वकै क्रममा विभिन्न स्थानमा विभिन्न उमेर समूहका महिलाहरू बलात्कारमा परेको र उनीहरू हालसम्म पनि न्यायकै निम्ति छटपटाइरहेका छन्। त्यस्तै दार्चुलाकी एक महिलाले तत्कालीन नेकपा माओवादी नेता तथा हाल शैलेशिखर नगरपालिकाका मेयर विजय सिंह धामीलाई बलात्कारको आरोप लगाएकी छन्। कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट।
दार्चुलाकी एक महिलाले शैलशिखर नगरपालिकाका मेयर विजय सिंह धामीलाई बलात्कारको आरोप लगाएकी छिन्। माओवादी जनयुद्ध कालमा बलात्कार गरी नाङ्गै घर पठाएको र त्यो मितिदेखि अहिलेसम्म पटक पटक आफूलाई दुःख दिने काम गर्दै आएको उनले आरोप लगाएकी हुन्। दार्चुलाको शैलशिखर नगरपालिकाका मेयर विजय सिंह धामी स्थानीय निर्वाचन 2079मा निर्वाचित मेयर हुन्। मेयर धामीमाथि एक महिलाले पत्रकार सम्मेलनमा बलात्कारको आरोप लगाएकी छिन्। 55 वर्षीय महिलाले विक्रमसम्म 2061 सालमा मेयर धामीले आफूलाई बलात्कार गरेको बताएकी छिन्। माओवादी जनयुद्धका बेला आफू गाउँकै जंगलमा सल्लाहको पात टिप्न गएका बेला धामीले बलात्कार गरी लुगा कपडा फुकाली नजिकैको भिरबाट खसाल्ने कोसिस गरेको तर सफल हुन नसकेपछि नाङ्गै घर पठाएको आरोप लगाएकी छिन्। को स्थानीय निर्वाचनको समयदेखि नै गाली तथा अभद्र व्यवहार गर्दै आएको पीडितको दुखेसो छ। उनले मेयर धामीले सार्वजनिक रूपमै आफ्नो बेइज्जत गर्दै हिँडेका कारण गाउँघरमा बस्न समेत असहज भएको बताएकी छिन्। तत्कालीन अवस्थामा घटनाबारे कसैलाई भने मार्ने धम्की दिएर मेयर धामीले बन्दुक ताकेको उनले बताइन्। आफन्त कोही जान्ने सुन्ने नभएका र श्रीमान पनि अपाङ्ग भएकाले घटना बाहिर नआएको उनको भनाइ छ। उनले मेयर विरुद्ध उच्च अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको बताएकी। काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका 4 जना मृत अवस्थामा फेला परेका छन्। गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षका दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षकी सुनिता, छोरा र 8 वर्षका आशिक र छोरी 13 वर्षकी आशिका घरमै मृत भेटिएका हुन्। आज बिहान 10 बज्दासम्म स्कुल जान नआएपछि स्थानीयले घरको ढोका फोरेर हेर्दा उनीहरू मृत फेला परेका थिए। अहिले 4 जनाको शव पोस्टमार्टमका लागि लगिएको छ। दिउँसो स्थानीयवासीले पोस्टमार्टमका लागि शव उठाउन खोज्दा अवरोध सृजना गरेका थिए, तर साँझपख भने प्रहरी तथा शिक्षण अस्पताल महाराजगञ्जको फोरेन्सिक टोलीले घटनास्थलमा आवश्यक अनुसन्धान सकेर शव उठाएको थियो। उनीहरूको शवको शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिनेछ। उनीहरूको मृत्युको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपालमा हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापना हुन सकेको छैन। यसको जिम्मा सरकारको भए पनि जिम्मेवारी पूरा गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको छ। त्यही मेसोमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापनामा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। एक रिपोर्ट। सोमबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको 30औं प्रकाश स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापना अझै पनि हुन नसकेको बताउँदै यसका लागि सरकारले ध्यान दिनुपर्ने बताए। उनले पश्चिममा हलियाहरूको मुक्ति भए पनि पूर्वतिर हरुवा चरुवाहरूको मुक्ति अझै हुन नसकेको उल्लेख गरे। त्यसैगरी कमलरीहरूलाई मुक्त गरेर सरकारले 12 कक्षासम्म अध्यापन गराए पनि त्यसपछि कमलरीहरू आफै पुनर्स्थापना हुन नसकेको बताए। एउटा कानुन आउनु पर्यो, किनभने यो चाहिँ कुनै पनि व्यक्तिहरू चाहिँ एउटा उसको बन्धुवाको रूपमा बस्नु हुँदैन।
मिल्दैन, बस्न किसिमबाट कानुनले मिल्दैन, यो चाहिँ हटाउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ सरकारले भनिकन राष्ट्रिय मानवाधिकार आयोगले पनि 65 सालमा सरकारलाई सिफारिस पनि गरेको थियो। त्यस किसिमबाट चाहिँ राष्ट्रिय मानवाधिकार पनि यसकोमा लागिरहेको छ। यसै सन्दर्भमा अहिले के पनि भयो भनेदेखि हालसालै पनि यो पश्चिमतिर हलिया मुक्ति आन्दोलनबाट हलियाहरूको चाहिँ जुन मुक्ति प्राप्त, तर हरुवा चराको मुक्ति अझ भएको रहेनछ। हरुवा चराको एक ग्रुपै आउनु भएको थियो, हामीहरू अहिले पनि आउनुभयो, किनभने यो पूर्वतर्फको रहेछ, उहाँ चाहिँ भएको रहन्छ। अनि आएर छलफल गर्नु हामी पनि पहिले राखेका थियौँ। हलिया मुक्ति मान्नु भयो, मुक्ति गर्दाखेरि सरकारले ऋण तिर्नु दिनुपर्ने, छेउ गरिदिनुपर्ने, जुन किसिमको उनीहरूको जग्गा जमिन गएको थियो फिर्ता दिँदा पनि आदि प्रक्रियाहरू पनि ऐनको प्रक्रियाहरू पनि रहेछन्, त्यो हुन सकेका छैन। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेलले संविधान र कानुनले दिएको मानव अधिकार कार्यान्वयन हुन नसकेको बताए। उनले कानुनले दिएको अधिकार कार्यान्वयन नगराउनु झनै मानव अधिकारको हनन भएको बताए। उनले संवैधानिक निकायहरूले कानुनको कार्यान्वयन गराउन नसकेको आरोप लगाए। आज हजारौंको संख्यामा मानवाधिकार कर्मी छौं, सयौंको संख्यामा मानवाधिकार संस्थाहरू छन्, तर मानवाधिकारको समस्या झन् जटिल छ। मैले भन्न खोजेको त्यो किन जटिल छ भन्दाखेरि संविधानले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, तर कार्यान्वयन हुँदैन। त्यो भनेको मानवाधिकारको अझ ठुलो हनन हो, किनभने कानुन बन्छ भने कानुन लागू गर्ने दायित्व चाहिँ राज्यको हुन्छ, सरकारको हुन्छ, सरकारका निकायहरूको हुन्छ, संवैधानिक निकायहरूको हुन्छ। त्यो भइरहेको छैन र त्यो हुन नसक्नु भनेको हाम्रो लागि ठुलो चुनौती हो। त्यो अधिकार कुनै अधिकार हुँदैन जुन कार्यान्वयन हुँदैन। संस्थाहरू कमजोर बनाइएका छन्। मानव अधिकार आयोग स्वयंले भन्नु परेको छ कि मलाई सोधिदेऊ न भनेर। यो कस्तो विडम्बना हो। त्यस्तै अरू संस्थाहरूको पनि लोकतन्त्रमा संस्था बलियो नभइकन लोकतन्त्र बलियो हुँदैन र हामीले त्यही लोकतन्त्रमा संस्थाहरूको सबलीकरणको लागि काम गर्ने आजको आवश्यकता भएको छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायमाथि मानव अधिकार हननका घटना बढिरहेको बताए। उनले उत्पीडनमा परेका महिलाहरूको मानव अधिकार संरक्षण गर्ने विषय चुनौतीको रूपमा रहेको उल्लेख गरे। जाति हिसाबले उत्पीडनमा परेका मान्छेहरूको मानव अधिकारको संरक्षणको कुरा सबैभन्दा चुनौतीको विषय छ अहिले। त्यसैले यो कुरा छोडेर मानव अधिकारको संरक्षण हुन सक्दैन। इन्सेकले सबैभन्दा पहिले यो सामाजिक परिवर्तनका लागि दलितहरूको आफ्नो अधिकारको कुरा उठाउने, दलितहरूलाई सशक्त बनाउने, दलितहरूलाई आफ्नो अधिकारको लागि सङ्गठित गर्ने र त्यो अभियानमा जोड्ने काम पनि इन्सेकले गरेको छ। यसका लागि पनि इन्सेकप्रति हाम्रो नेपालको दलित आन्दोलनले सदैव एउटा सम्मान भाव र कृतज्ञता भाव जाहेर गरि नै रहन्छ। कार्यक्रमको अवसरमा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2078 बाट राजुराम हुललाई पुरस्कृत गरिएको थियो। पश्चिम नेपालमा मात्रै बसोबास गर्ने राणा थारू समुदायको परम्परागत तीज पर्वको रौनक सुरु भएको छ। राणा थारू बस्तीमा डोला पिङ हालिएका छन्। परम्परागत पोसाकमा सजिएका राणा थारू समुदायका महिला पिङ खेल्दै साउनका परम्परागत गीत गुनगुनाउन सुरु गरेका छन्। विवाहित छोरी चेली माइती फर्केका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। साउन सुरु भएसँगै तीजको रौनक सुरु हुने राणा थारू समुदायले श्रावण तृतीयाका दिन विधिवत रूपमा तीज सम्पन्न गर्ने गर्दछन्। कैलाली र कञ्चनपुरमा मात्रै रहेका राणा थारू समुदायले साउन सुरु भएसँगै गाउँ गाउँमा साउनको डोला हालेर श्रावण तृतीयाका दिन तीज समापन गरेका छन्। हिन्दू धर्मावलम्बीहरूले श्रीमानको दीर्घायु तथा कुमारी केटीले महादेव जस्तै वर पाऊँ भनी तीजको व्रत बस्ने धार्मिक मान्यता छ। तर राणा थारूको समुदायमा भने तीजलाई फरक तरिकाले मनाइन्छ। राम्रो वरका लागि र श्रीमानको दीर्घायुका लागि नभएर दाजुभाइको आरोग्यता र दीर्घायुका लागि तीज मनाइन्छ। राणा थारू समुदायमा सङ्कटबाट मुक्ति पाउन महिलाले दाजुभाइ र भतिजाको जीवन रक्षा, दीर्घायु, सुख र समृद्धको कामना गर्दै व्रत बस्न थालेको जनविश्वास छ।
श्रावण तृतीयालाई तीजको मुख्य दिन मानिन्छ। यस दिन दिदीबहिनीहरूले निराहार व्रत बस्ने चलन छ। व्रत बसेका दिदीबहिनीले पूजामा चढाउन सिमई, गुलगुला, पपरा, पुरी लगायत परम्परागत परिकार पकाउँछन्। हम डोला सावन की अंधियारी से शुरू करते हैं तो अंत में सावन की उजियारी में ख़त्म करते हैं। काहे कि हम डोला डारन शुरू से हम दादा भैया दीदी बहनियाँ मिलके हम डारते हैं। सहयोग दादा भैया की होता है। हम सब मिलके डोला डारते हैं। तो डोला डार के सांझ के रोज दिन हम डोलत हैं और गीत गाते हैं और अपनी अपनी भाषा में और तरीका से गाते हैं गीत। अब फिर गीत लास्ट के दिन हम व्रत बैठत हैं। अपन घर सर सफाई करके खाने कुरा जो पकाते हैं वे पकाए के फिर पानी फिर ना पी के हम अपन दादा भैयन के ताही भैया भतीजों के ताही व्रत बैठत हैं। सिमही, पूरी, पकौड़ी, कतरा, गुलगुला पकाए के हम फिर नदिया में जाते हैं। साउन सुरुसँगै तीजको रौनक छाउने यो समुदायमा आँगनमा पिङ गाडेको दिनबाट तीज सुरु हुन्छ। त्यसरी हालिएको पिङलाई डोला भनिन्छ। पिङ हाल्न महिला दिदीबहिनीहरूलाई दाजुभाइले पनि साथ दिन्छन्। यो पर्वले दाजुभाइ दिदीबहिनी बीच आत्मीयता थप प्रगाढ बनाउने विश्वास रहेको छ। श्रावण तृतीयाका दिन डोलाको पूजा गर्दै फुकाल्ने चलन रहेको छ। गीत गाते हैं। अब जब अगू शुरू में गाते हैं तो फिर के गाते हैं। जैसे हम डांडिया हम कहते हैं, डांडिया गाते हैं, खम्मा काटक लाते हैं, उसे गाते हैं, लड़िया से ढोते हैं, पूजा करते हैं। फिर के अब जा लास्ट में फिर काटते हैं, लौंग फूल चढ़ाते हैं, अग्यारी करते हैं, अगरबत्ती बारते हैं, फिर के फिर जो है गीत गाते हैं। श्रावण तृतीयाका दिन व्रत बसेका महिला साँझ परेपछि नदी किनारमा गएर पूजा गर्छन्। गडदौरा जातको घाँस वा कुसमा विवाहितले 7 र अविवाहितले 5 गाँठा पारी त्यसको पूजा गर्छन्। पूजा सकिएपछि चाँदीको गहना वा सिक्काले त्यसलाई काट्छन् अनि प्रसादको रूपमा खानाका परिकार राखेर नदीमा बगाउँछन्। विसर्जन गर्ने बेला दिदीबहिनीले दाजुभाइका लागि धन सम्पत्ति, उन्नति र प्रगतिको कामना गर्दछन्। दादा भैयन के ताही बैठे रहे हैं। आज एक दिन की व्रत है तो हम पूरी पकाते हैं, सिमही पकाते हैं और पपरा फिर पकाते हैं। फिर आज है हमारा जब उजियारी सक गई है तो आज हम जब व्रत खोलन के अब दादा भैया के ऊपर हम जब व्रत खोलत हैं तो जैसे माने उनकी उम्र बढ़न के ताही फिर को हम जब पोहात है नदिया में जाके 7 गाँठी बांध दी। ब्याह करी भाई हम 7 गाँठी बांधत हैं और ना ब्याह करी भाई लौड़िया में 5 गाँठी बांधत हैं। झुड़की बांधत हैं। ब्याही मनई 5 झुड़की बांधत, अरे ब्याही मनई 7 झुड़की बांधत हैं और ब्याह ना करी भाई 5 झुड़की बांधत हैं। और झुड़की बांध के फिर हम सिमही, पूरी जो पकाते हैं वो में हम पूजा करते हैं। पूजा करके हम चांदी की सिक्काले शुद्ध करते हैं, वो में पोहात हैं। वो में पोहा झुड़की तो वहान बेली हम कहते हैं लेरी झुड़की माता जइया जैसी जा नदिया की धार बढ़े वैसी हमार दादा भैया भतीजन की उम्र बढ़े कह के हम कहते हैं। और इतना से हमार जा तीज को व्रत खत्म हो जाते हैं। हम राणा थारू संस्कृतिमा परापूर्व कालमा बेहमैयाले तीजको व्रत बसेको र त्यसबाट नै यसको सुरुवात भएको विश्वास छ। राणा थारू संस्कृतिमा परापूर्व कालमा बेहमैयाले तीजको व्रत बसेको र त्यहीबाट यसको सुरुवात भएको विश्वास छ। शिव पार्वतीले बेहमैयालाई आफ्ना भाइ भतिजाका लागि व्रत बस्न र दीर्घायु कामनाका साथ गडरौदामा गाँठो पारेर नदीमा बगाउनु भनेपछि व्रत बस्ने चलन सुरु भएको किम्बदन्ती छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकाको न्युयोर्कमा हालसम्म 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि, सार्वजनिक स्वास्थ्य सङ्कटको घोषणा। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक, नेपालको पहिलो प्रतिद्वन्दी भुटान। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सरकारले सत्तामुखी भएर राष्ट्रिय हित त्यागेको एमाले अध्यक्ष ओलीको आरोप। महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन। नेपाली उद्योगमा विदेशी कामदार राखेको विषयमा संसदीय समितिको चासो। अनुगमन गरी लागत सङ्कलन गर्न श्रम विभागलाई निर्देशन। नेकपा महासचिव विप्लव लगायतका शीर्ष नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी। कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध गरेको अभियोग। अमेरिकाको न्युयोर्कमा हालसम्म 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि। सार्वजनिक स्वास्थ्य सङ्कट घोषणा। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक। नेपालको पहिलो प्रतिद्वन्दी भुटान। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।